संगठनलाई जिम्मा लगाएको नेपाल सरकारले जुन हामीले एक चरणमा जुन चुनाव आफै पनि चुनौतीपूर्ण थियो यो 51 सालपछि कुनै पनि निर्वाचन एक चरणमा भएको छैन अहिलेसम्म है लाइक त्यो उहाँले 51 सालमा भएको चुनाव पूजा प्रसाद कोइरालाजीले गराउनु भएको थियो प्रारम्भिक कालमा त्यो मात्र भएको थियो त्यसपछि धेरै कन्फ्लिक्टहरू आए जनयुद्धहरू भयो एक चरणमा चुनाव गर्ने अवस्था पनि थिएन त्यसपछि सधैँ दुई चरणमा चुनाव भइरहेको थियो गत चाहिँ त तिन चरणमा वैशाख ज्येष्ठ असाढ असोजमा भएको थियो त्यो सबैलाई हामी सबैलाई थाहा छँदैछ आफै चुनौतीपूर्ण उसमा चाहिँ अब हामीलाई केही पहिलेको तुलनामा चाहिँ सहजता र अप्ठ्यारा दुइटै थियो सहजता कस्तो भने त्यो बेला चाहिँ उसमा विरोधमा चुनावको विरोधमा रहेका विप्लवहरू अनि सिके रावतहरू हाम्रो पोजिटिभ पोइन्ट के भने सबै चाहिँ मेन स्ट्रिममा आएर चुनावमा भाग लिए यद्यपि गोइतहरू त अझसम्म आइसकेका छैनन् तर हाम्रो प्रहरी कारवाही त्योभन्दा अगाडि मध्य प्रदेशमा विभिन्न प्रहरी कारवाहीहरू भए त्यसले अहिले चाहिँ न्यून उपस्थिति नगण्य उपस्थिति जस्तै छ त्यो हामीलाई बेनिफिट थियो भने सबै मेन स्ट्रिममा आए केहीले सबैले एकदमै उल्लासमयपूर्वक तरिकाले चाहिँ चुनावमा भाग लिएर कतिले आफआफ्नो हैसियत अनुसार भनौँ न अब भाग लिएर उहाँहरूको प्रतिनिधि पनि निर्वाचन भएको छन् त्यो हाम्रो पोजिटिभ पक्ष थियो हामीलाई यो शान्तिपूर्ण चुनाव हुनुपर्ने वातावरणको हकमा र त्यस पश्चात नेपाली सेना सशस्त्र प्रहरी बल राष्ट्रिय अनुसन्धान नेपाल प्रहरी र म्यादी प्रहरी लगाएर चुनाव चाहिँ अपेक्षाकृत हामीले सोचेभन्दा कम घटनाहरू भएर हामीले गऱ्यौँ केही घटनाहरू भयो तराईमा केही घटनाहरू पहाडी क्षेत्रहरूमा भयो अब एउटा चाहिँ एउटा 753 एउटा गाउँपालिकाको चाहिँ आउनु भाग सबै चाहिँ आइसक्यो त्यो यहाँको सामने प्रश्नै छ र मैले अघि पनि भने त्यसमा र यो चुनाव चाहिँ मानवाधिकार आयोगले निकालेको रिपोर्ट सरकारबाट त हामीलाई त्यसको तेस्रो दिनमा प्रधानमन्त्रीज्यू गृहमन्त्रीबाट त चाहिँ राम्रो काम गरेकोमा धन्यवाद हामीले प्राप्त गरिसकेका थियौँ उनीहरूकोमा पनि रिपोर्ट मा चाहिँ एक दुईवटा घटनाहरू बाहेक चुनाव शान्तिपूर्ण भयो सबैले आफ्नो मताधिकारको चाहिँ सदुपयोग गर्नुभयो भन्ने र त्यसमा चाहिँ शान्तिपूर्ण अपेक्षाकृत शान्तिपूर्ण भयो भन्ने मानवाधिकार आएको रिपोर्ट पनि छ त्यो पनि म जानकारी गराउन चाहन्छु सबै सङ्गठन प्रमुख आइसकेपछि मैले अनि यो विभिन्न प्राथमिकताहरू आउँछन् होइन तर सङ्गठनको प्राथमिकताहरू त्यो सङ्गठनले अङ्गीकार गरेकै हुन्छ कुनै सङ्गठन प्रमुख फेरिँदैमा प्राथमिकता चाहिँ यो चेन्ज हुँदैन कसैको पनि है तपाईँ चाहे योभन्दा अगाडिको हेर्नुहोस् त्योभन्दा अगाडिको हेर्नुहोस् त्योभन्दा अगाडिको अलिकति भाषाको मात्र परिवर्तन गरेर एउटै हो अपराध नियन्त्रण गर्ने अपराध चाहिँ शान्ति के अरे वस्तुनिष्ठ अनुसन्धान गर्ने प्रहरीको मनोबलहरू उच्च गर्ने अब यो जुन अहिलेको हामीलाई परेको जुन यो प्रहरीलाई कसरी औचित्यपूर्ण समायोजन गर्ने यिनी चाहे र मानवाधिकारलाई सम्मान गर्दै कसरी अझ आक्रामक तरिकाले प्रहरी सेवा घर घरमा पुर्याउने या त दिने यही चार पाँचवटा पाँच छवटा अगाडिका प्रहरी प्रमुखको पनि प्राथमिकता थियो र मेयर पनि छ होइन यो चाहिँ सङ्गठन प्रमुख फेरिने बित्तिकै कसैको कुनै प्राथमिकता फेरिँदैन यो चाहिँ उसमा आउने अथवा कसैमा मिडियामा आउने उसमा मात्रै हो अन्य कुनै पनि देशमा हुँदैन चाहिँ सङ्गठन प्रमुख फेरिने बित्तिकै यो चाहिँ प्राथमिकता फेरिने अथवा मेरो यो प्रायोरिटी हो त्यो प्रायोरिटी भन्ने हुँदैन जुन अगाडिको सङ्गठन प्रमुखको प्राथमिकताहरू थिए त्यहीमा मेरो प्राथमिकता छ र त्यसलाई अझ कमी छ त एउटा त्यो प्रभावकारी त्यसलाई कार्यान्वयनको मात्र कमी हो त्यसलाई अझ म प्रभावकारी कार्यान्वयन गर्ने त्यो पनि गर्छु र हामीलाई सधैँ खड्किने गरेको यो बाँकी रहेका कुनै जघन्य अपराधको अनुसन्धान त्यसको गर्ने बेला निर्मला पन्तको पहिलो उसमा आउँछ होइन त्यो अनुसन्धान पनि मेरो प्राथमिकतामा रहनेछ यद्यपि अनुसन्धान यो प्रश्नहरू उठ्ने गरेका छन् कहिले पुरा हुन्छ के हुन्छ कस्तो हुन्छ भन्ने भइ नै रहेछन् त्यो पनि त्यो अनुसन्धान पनि
मेरो कार्यकालमा अत्यन्त प्राथमिकतामा रहनेछ र त्यसमा काम पनि भइरहेछ। कतिले प्रभावकारी रूपमा चाहिँ काम गर्न सकेनन् भन्ने प्रश्न पनि उठाएछ। यसमा म यति भन्छु, हामीले जो केही अधिकृतहरूलाई हामीले निर्वाचनमा राम्रो प्रभावकारी रूपले काम गर्न सकेनन् भने कारवाही पनि सुरुवात गरेका छौँ, कारवाही पनि गरेका छौँ। बडुवा भन्ने जुन प्रहरी अधिकृतको उसको अत्यन्त प्राथमिकता उसको चाहिँ क्यारियरसँग जोडिएको हुन्छ, आगे भनौँ उसको चाहिँ व्यक्तिगत उसँग व्यक्तित्वसँग जोडिएको हुन्छ। यो चाहिँ मेरिट बेसमै हुन्छ र मेरिट बेसमै गर्नुपर्छ। अर्थात् जस्तो निजामती जस्तो त्यहाँ लेखेर ल्याउने अथवा उपसचिव हुँदा हुँदै सहसचिव हुने उसको प्रमुखहरू त्यहाँ हुने वस्तु हुँदैन। हाम्रो चाहिँ मेरिट विदिन द ब्याच, त्यो ब्याच सिस्टम भनेको त्यही हो। ब्याच सिस्टममा उत्कृष्ट जो छ त्यही अहिले पनि त्यही अगाडि आउँछ, कसैलाई यो टिपेर ल्याइँदैन, कसैलाई चाहिँ गर्दैन। उनीहरू विभिन्न यो कार्य सम्पादन मूल्याङ्कन पहिलेबाट पनि भरिएको हुन्छ र विदिन द ब्याच कम्पिटिसन गराइन्छ र त्यो ब्याचमा बेस्ट भएका मान्छेहरू नै वरियतामा अगाडि आउँछन्। र यो अर्को युएनमा चाहिँ आइपिओको सङ्ख्या पनि अत्यन्त घटेको छ र एफपिओ चाहिँ करिब बन्द भइसकेको छ, हाम्रो लगभग एक वर्षभन्दा बढी भयो। त्यो भन्ने सिलसिलामा हामीले यो हाम्रो प्राथमिकतामा छ, मेरो मैले नेतृत्व गरेपछि यो प्राथमिकतामा छ र यो हामीले एउटा कल्याणको एसएसपी लगायत उसमा चाहिँ एउटा समिति पनि गठन गरिसकेका छौँ। यसले कसरी एक्सप्लोर गर्ने, कसरी चाहिँ एउटा प्रहरी जवान हलदारहरूको जुन एउटा मनोबलको एउटा बढाउने एउटा जुन महत्त्वपूर्ण पक्ष हो त्यो, त्यहाँ गएर संयुक्त राष्ट्रसङ्घमा काम गर्न पाउने, त्यो प्राथमिकतामा छ। यद्यपि त्यसमा केही कठिनाइहरू छन् त्यसमा, तर त्यो त्यसको लागि त्यो अगाडि बढाउनको लागि हामीले समिति गठन गरिसकेका छौँ र सम्बन्धित ठाउँहरूमा हामीले कुरा पनि गरिरहेछौँ र यो हाम्रो अत्यन्त प्राथमिकतामा छ।